नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको शिक्षा बहसमा म नारायणाचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, शिक्षा हाम्रो पहिलो प्राथमिकता, शिक्षा हाम्रो सरोकार, शिक्षा समाजको मार्गदर्शक। शिक्षालाई सरकारले पनि विशेष प्राथमिकतामा राख्नुपर्छ। यो आधारभूत र नैसर्गिक अधिकार हो। तर के अहिले 21औं शताब्दीमा यो विश्वव्यापकीकरणको अवस्थामा हामीले ग्लोबल्ली कम्पिटेन्ट नागरिकहरू उत्पादन गर्न सकेका छौँ? यो प्रश्न गम्भीर रूपमा खडा भइराखेको छ। विद्यालय जाने, कलेज जाने, निश्चित समय त्यहाँ बिताउने, परीक्षा दिने, पास हुने, तर जीवनमा त्यसको उपयोगिता के छ? हाम्रा विद्यालयहरूले, कलेजहरूले कस्ता खालका नागरिक उत्पादन गरेका छन्? संस्कार सहितको शिक्षाका कुराहरू हुन्छ। हाम्रो धर्म, संस्कृति, परम्पराप्रति हामीले हाम्रा विद्यार्थीहरूलाई कति सचेत बनाउन सकेका छौँ? यी यावत विषयहरू छन्। र अहिले हामी विश्वव्यापी महामारीको रूपमा रहेको COVID-19 प्रभावबाट ग्रसित छौँ। विद्यालय क्षेत्र, शिक्षा क्षेत्र अन्योलग्रस्त भएको छ। सबै विद्यालयहरू बन्द छन्, विद्यार्थीहरू घरमा बस्नु बाध्य भएका छन्, परीक्षाहरू स्थगित भएका छन्। यो अन्योलग्रस्त अस्त व्यस्त अवस्थामा के भइराखेको छ त? मुफसलका कुरा यहाँहरूका साथमा हामीले गर्ने जमर्को गरेका छौँ। अर्को श्रृङ्खला हाम्रो यो आजको विशेष अङ्क, हामीले जनकपुरका केही विद्यालय सञ्चालकहरूसँग कुराकानी गरिराखेका छौँ। यो अङ्कमा हामी जनकपुरमा विशेष चर्चामा रहेको एउटा प्रसिद्ध विद्यालय मोनास्टिक सेकेन्डरी बोर्डिङ स्कुलका विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग उक्त विद्यालयका म्यानेजिङ डिरेक्टर, प्रबन्ध निर्देशक डाक्टर सोनु कुमार हुनुहुन्छ। म डाक्टर सोनु कुमारलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते सर। आराम हुनुहुन्छ डाक्टर? आराम छ। यहाँ मेडिकल डाक्टर? हजुर सर। अनि एकाएक यो शिक्षाको बागडोर, त्यसमा पनि जनकपुरकै ठुलो स्कुल, हजुर, त्यत्रो चाहिने 3500-4000 विद्यार्थी भएको विद्यालय यहाँले सञ्चालन गरिराख्नु भएको छ, हजुर। यो शिक्षा क्षेत्रले यहाँलाई कसरी आकर्षित गर्यो? खास मोनास्टिक स्कुलको स्थापना मेरो बुवा लेट डाक्टर मिथिलेश कुमार शाहले गर्नुभएको थियो। उहाँले यो एजुकेसनको लागि मधेसमा, तराईतिर एउटा नयाँ इस्टाब्लिसमेन्ट र शिक्षा राम्रो क्वालिटीको होस् भनेर सोचले उहाँ आफैले इस्टाब्लिस गरेको स्कुल हो। र उहाँलाई क्यान्सर भएपछि म मेडिकल सकाएर अनि म स्कुलमा आएको हो खास। ए, भनेपछि जुन यहाँको बुवाले गर्नुभएको परम्परागत पेसा छ त्यसलाई नै यहाँले अपनाउने विचार गर्नुभयो। अनि यो विद्यालय सञ्चालन गर्दा, विद्यालय व्यवस्थापन गर्दा यहाँले कस्तो महसुस गर्नुभएको छ? किनभने यो स्कुलमा मैले हेरिरहेको छु, मेरो बुवाले एकदम दिनरात मिहिनेत गरेर र उहाँको जुन सोच छ त्यो सोचलाई मैले पनि अगाडि बढाउनु पर्ने मेरो नैतिक जिम्मेवारी भएर, र उहाँको एउटा ड्रिम नै थियो कि स्कुल र हाम्रो स्टुडेन्ट ग्लोबल रिचमा पुगोस् र हाम्रो मोनास्टिकको नाम संसारभरि नै चिनियोस्, त्यो इच्छाले थियो। र त्यही भएर पनि मेरो पनि कहीँ न कहीँ भित्री रूपमा उहाँको ड्रिम नै मेरो पनि ड्रिम हो जस्तो मलाई लाग्छ। भनेपछि बुवाले जुन सपना देख्नुभयो, हजुर, जुन उहाँको विद्यालयमा खटाइ थियो अवरात्रको, त्यो कुरालाई यहाँले निरन्तरता दिनुभएको छ, हजुर सर। अनि सारा गरा अप्ठ्याराहरू त निकै आउँछ नि त विद्यालय सञ्चालनको क्रममा, हजुर सर, होइन, हजुर। अनि एउटा युवा मान्छे फेरि एउटा मेडिकल सेक्टरमा, मेडिकल सेक्टरमा त एउटा अनुशासन, विधि पद्धति हुन्छ, होइन, एउटा सेन्टिमेन्टल रिलेसन हुन्छ। डाक्टरलाई चाहिँ नि अब पेसेन्टहरूले भगवान्कै रूपमा मानेका हुन्छन्। अनि विद्यालयमा विभिन्न चाहिँ समुदायबाट मान्छेहरू आएका हुन्छन्, अलि डाइभर्सिटी हुन्छ त्यहाँ। यो कुराहरू देख्दा कहिलेकाहीँ मैले मेरो क्षेत्रमै काम गरेको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? होइन, मलाई त्यस्तो लाग्दैन, किनभने बुवा पनि मेडिकल डक्टरै हुनुहुन्थ्यो
र उहाँले एकदम राम्ररी झन् यो कुरा बुझ्नुभयो. मलाई लाग्छ यो त एउटा राम्रो अपर्च्युनिटी छ जहाँ हामीले ह्युमन भ्यालुज पनि बुझ्न सक्छौँ. र किनभने एट लास्ट स्टुडेन्टको बच्चा बेलादेखि सिकेको गुणहरू नै काम लाग्छ र पछि गएर राम्रो मान्छे बनोस्, गुड ह्युमन बिइङ बनोस्, क्वालिटी ह्युमन बिइङ बन्नु पऱ्यो र ग्लोबल सिटिजनको रूपमा चिनिनु पऱ्यो. अनि मलाई लाग्छ कहीँ न कहीँ मेडिकलले मलाई हेल्पै गरेको छ यो सेक्टरमा राम्ररी काम गर्नलाई. अब हाम्रो नेपालको शिक्षा पद्धति, यहाँ एउटा युवा हुनुहुन्छ हजुर होइन, हामीले खालि आजभन्दा 50-60 वर्ष अगाडि जुन ढङ्गबाट ट्रेडिसनल वेमा हामी शिक्षा दिन्थ्यौँ होइन, जुन खालको पद्धति थियो, अब अहिले पनि त्यति ठुलो तात्विक भिन्नता देखिँदैन हजुर होइन. हाम्रो शिक्षा पद्धति वास्तवमा कस्तो हुनुपर्छ जस्तो लाग्छ र यहाँले आफ्नो विद्यालयलाई कसरी अगाडि बढाउनु भएको छ? अहिलेको जेनेरेसनलाई हेर्यो भने यो एकदम फास्ट मुभिङ जेनेरेसन हो र हामीले त्यो लेभलले काम गर्न सक्नु पऱ्यो र एजुकेसन पनि त्यो लेभलले हामीले प्रोभाइड गर्नु पऱ्यो. किनभने हामीले स्टुडेन्ट जुन अहिले एजुकेसन दिइरहेछौँ उनीहरूको फ्युचरको लागि एजुकेसन दिइरहेछौँ र यसलाई सर्ट टर्म बेसिकमा एउटा 10 क्लासको मार्क्स या 12 क्लासको मार्क्सले इभ्यालुएट गर्न सकिँदैन. किनभने पछि गएर स्टुडेन्टले के गर्छ आफ्नो फ्युचरमा त्यो इम्पोर्टेन्स बढिरहेको छ र त्यही कारण हामीले जुन अहिलेको एजुकेसन दिइरहेछौँ त्यो गएर पछि ऊ स्टुडेन्टको फ्युचरमा कतिको बेनिफिसियल छ त्यो रूपले हामीले काम गर्नुपर्छ र अहिलेको एजुकेसन त्यही रूपमा हामीले दिइराख्नुपर्छ र हामीले के कोसिस गरेका छौँ भनेर कसरी एउटा प्र्याक्टिकल लर्निङ होस्, जस्तो कि हामीले रोबोटिक्स ल्याबकै स्थापना पनि स्कुलमा गरेका छौँ जहाँ कि स्टुडेन्टहरू गएर आफ्नो रोबोटिक्स स्किल क्लास 1-2 नै गर्न सकोस्, कम्प्युटरको नलेजहरू भयो र एक्स्ट्रा करिकुलर एक्टिभिटी विथ प्र्याक्टिकल नलेज एजुकेसन चाहिँ अहिलेको निड छ र त्यसै अन्तर्गत हामीले एउटा क्वालिटी सर्कल पनि स्कुलमा राखेका छौँ जुन कि नेपालभरि नै वर्ल्डभरि एकदम राम्रो नेपालमा क्वेस्ट नेपाल भन्ने संस्थाले चलाइरहेछ. त्यो हिसाबले हामीले स्टुडेन्ट क्वालिटी सर्कल फर्म गरेर स्टुडेन्टहरूलाई कसरी आफ्नो प्रब्लमहरू आफै पत्ता लाउने, ब्रेन स्टर्मिङ गरेर ग्रुप बनाएर अनि उसको सल्युसन पनि कसरी गर्ने भन्ने जस्तो कुराहरू हामीले 1-2 क्लासदेखि नै बच्चाहरूलाई सिकाइरहेछौँ किनभने उसको अलराउन्ड डेभलपमेन्ट एकदम मोस्ट छ स्टुडेन्टलाई अगाडि बढ्नको लागि. अब 2043 सालमा यहाँको चाहिँ नि बुवाले विद्यालय स्थापना गर्नुभयो हजुर सर, आफूभन्दा जेठो संस्था हजुरले ड्राइभ गरिराख्नु भएको छ हजुर, जनकपुर क्षेत्रका धेरै अभिभावकहरूले यहाँको विद्यालयलाई विश्वास गरेर यहाँहरूको म्यानेजमेन्टलाई विश्वास गरेर विद्यार्थी भर्ना गर्नुभएको छ हजुर. एउटा नर्सरीमा भर्ना गरेको बच्चा भोलि 12 क्लास सक्दाखेरिमा कस्तो होस् भन्ने कल्पनाका साथ विद्यालय चलाउनु भएको छ डाक्टर साहब? मेरो हाम्रो जुन मोनास्टिकको जुन सोच पहिलेदेखि थियो भने वी सुड नट बी मार्क्स ओरिएन्टेड, हामीले बढीभन्दा बढी स्टुडेन्टको फ्युचर ओरिएन्टेड हेर्नु पऱ्यो. स्टुडेन्ट कतातिर जान खोजिरहेछ उसको अलराउन्ड डेभलपमेन्ट त्यही भएर मोस्ट निड छ. हामीले सबभन्दा पहिला के विचार गर्नु पऱ्यो भने हाम्रो कन्ट्री दुईवटा पावर हाउस कन्ट्रीको बिचमा सिचुएटेड छ र स्टुडेन्टहरूले फेस गर्ने च्यालेन्ज पनि त्यतिकै बढी छ. त्यही भएर स्टुडेन्टले त्यो लेभलले जहिलेसम्म प्रिपेयर्ड हुँदैन मेन्टली ऊ त्यो कम्पिटिसनमा सर्भाइभ गर्दैन. त्यही भएर हाम्रो मेन एमै फोकस नै त्यही छ कि स्टुडेन्ट पछि गएर एकदम एउटा ग्लोबल सिटिजनको रूपमा चिनियोस् र नेपालको नाम अझै माथि लगोस्. अब शिक्षा भनेको ज्ञान मात्र त होइन होला, होइन होइन हजुर, ज्ञान त यता त्यता सर्वत्र छ. अब यसमा हामीले हाम्रो परम्परा, संस्कृति, धर्म होइन हजुर, हाम्रो पहिल्यैदेखि आएको चाहिँ जुन पद्धति छ त्यो कुरालाई यहाँहरूले विद्यालयमा कतिको फोकस गर्नुहुन्छ? त्यो एकदम चाहिन्छ किनभने मोरल एजुकेसन पनि स्टुडेन्टलाई फ्युचरमा अगाडि बढाउने एउटा मुख्य पाठ हो. किनभने रेस्पेक्ट टु अदर्स, लाइक अब सिनियरलाई रेस्पेक्ट गर्नु पऱ्यो, पेरेन्ट्सलाई रेस्पेक्ट गर्नु पऱ्यो, टिचर्स पनि एउटा पेरेन्ट्सको रूपमै हुनुहुन्छ, जुनियरलाई रेस्पेक्ट गर्नु पऱ्यो, यो कुराहरू एकदमै बढी छ. किनभने एउटा गुड ह्युमन बिइङ भएपछि मात्रै एउटा सक्सेसफुल ह्युमन बिइङ बन्न सकिन्छ. त्यही भएर यो मोरल, आफ्नो ठाउँको कल्चर, आफ्नो धर्म, सब कुरालाई अगाडि लिएरै हिँड्नुपर्छ अनि मात्रै एउटा कम्प्लिट प्याकेजको रूपमा अगाडि बढ्यो भने त्यही भएर मैले भन्छु अलराउन्ड डेभलपमेन्ट इज रिक्वायर्ड फर स्टुडेन्ट्स.
ब्यालेन्स पर्सनालिटी, ब्यालेन्स सबै कुरामा ठिक होस् होइन। जस्तो यहाँ आफै डाक्टर हुनुहुन्छ, डाक्टर एकदमै राम्रो डाक्टर होला, ज्ञानले भरिपूर्ण होला, तर उसले थ्याङ्क यू वेलकम भन्ने जस्ता शब्द जानेन, बोलीमा मुस्कान साथको चाहिँ सर्भिस भएन भने जति ठुलो डाक्टर भए पनि होइन, सुन्न सुगन्ध नभए जस्तै एउटा विद्यार्थी पनि परीक्षामा अत्यन्त राम्रो नम्बर ल्याउने तर उसका अन्य पाटाहरू राम्रो भएन भने त्यसलाई हामीले शिक्षित राम्रो सभ्य मान्छे भन्न मिल्दैन होइन। यो कुरामा यहाँहरूले फोकस दिनुभएको छ, फोकस गरेको छ। अब मिथिला क्षेत्र होइन, नेपालको मिथिला क्षेत्र हजुर सर, अब यो दक्षिण एसियामै संस्कृति धर्मका लागि धनी एउटा सांस्कारिक चाहिँ एउटा मिथिला संस्कार छ। अब त्यसलाई यहाँहरूले आफ्नो शिक्षा जीवन पद्धतिमा अपनाउने हिसाबबाट अगाडि बढ्नु भएको छ कि छैन? हामीले कुनै पनि इभेन्टहरू गर्दाखेरि बढीभन्दा बढी फोकस गर्छौँ कि एउटा कल्चरल जनकपुरको पहिचानलाई लिएर नै बढीभन्दा बढी इभेन्टहरू गर्दा, जस्तो कुनै कल्चरल इभेन्ट भयो त्यसमा हामीले मिथिलाको बढी डान्सहरू गर्ने, त्यहाँको कल्चर देखाउनु खोज्ने। हामीले यस्तै तपाईँले स्टुडेन्ट क्वालिटी सर्कलको नेसनल कन्भेन्सनै गरेका थियौँ, जुनमा 70 भन्दा बढी स्कुल नेपालभरिको लगभग 1000 स्टुडेन्ट 4 दिनको लागि जनकपुर मोनास्टिकले अर्गनाइज गराएको थियो र त्यसमा पनि हामीले एउटा मिथिलाकै डान्स, हाम्रो जुन मेन इभेन्ट थियो त्यसमा 250 स्टुडेन्ट्सले एउटै गीतमा डान्स गरेर देखाएको थियो। त हामीले त्यस्तो टुगेदर 250 स्टुडेन्ट्स एट वान्स, एट वान्स बिग एरिया, दे कभर्ड बिग एरिया, बिग एरिया, एन्ड दे सोड दिस कल्चर टु अल द स्टुडेन्ट्स हु हेड कम फ्रम अल पार्ट्स अफ नेपाल, जुन कि मोर देन 70 स्कुल्स एन्ड अल द रेप्युटेड स्कुल्स वेयर प्रेजेन्ट देयर मोस्ट अफ देम। बडा राम्रो कुरा हजुर सर, होइन भनेपछि धर्म संस्कृतिलाई पनि आफ्नो अन्तस्करणमा राखेर विद्यालय सञ्चालन गरिराखिएको छ हजुर सर। अब डाक्टर साहब, म अलिकति अहिलेको हाम्रो समस्या सबैले भोगेको कुरा होइन, अभिभावकहरू विद्यार्थीहरू सबै कोरोना कहरमा हुनुहुन्छ हजुर, अब यो समयमा मोनास्टिक पब्लिक स्कुलले, मोनास्टिक इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलले आफ्नो अभिभावकलाई विद्यार्थीलाई निरन्तर सम्पर्कमा राख्नको लागि के गरिरहेको छ? यो अहिलेको अब COVID-19 भनेको त विश्वभरिकै एउटा पेन्डेमिकको सिचुएसन छ र अहिलेको मेन फोकस भनेको हाम्रो के छ भने, मैले पहिला पनि यो सुरु हुने बित्तिकै पनि मैले पेरेन्ट्सहरूलाई भिडियोहरू बनाएर राख्दाखेरि नै त्यही बेला कुरा गरेको थिएँ, एउटा साइकोलोजिकल प्रब्लम छ किनभने मेन्टली स्टुडेन्ट्सलाई के भइरहेछ भने अहिलेको बेला उनीहरूको नर्मल रुटिनै चेन्ज भएको छ। जुन रुटिन थियो पहिला हामी भन्थ्यौँ बाहिर गएर खेल, स्कुल जाऊ, अहिले त्योहरू गर्न सकिरहेको छैन, अहिले हामी सोसल डिस्टेन्सिङको कुरा गर्छौँ, त्यही भएर स्टुडेन्ट अहिले कन्फ्युज छन्। त्यही भएर पहिला त हामीले स्टुडेन्ट्सलाई क्लियर गर्नु पऱ्यो, हामी एकदम फ्रेङ्कली कुरा गर्नु पऱ्यो, स्टुडेन्ट्सहरूलाई बुझाउनु पऱ्यो कि यो के कुरा हो, हामीले किन यस्तो गरिरहेछौँ, र अहिलेको हाम्रो जेनेरेसन भनेकै अहिलेको स्टुडेन्ट्सहरू हो, उनीहरूलाई सेफ गर्ने हाम्रो रेस्पोन्सिबिलिटी पनि हो। र त्यो भइसकेपछि के हुन्छ, हामीले अब स्टुडेन्टलाई अहिले गर्न सक्ने भनेको अनलाइन एजुकेसन मात्रै हो र यो पनि एउटा कम्प्लिट एजुकेसन नभए पनि अहिले एउटा स्टुडेन्ट र स्कुलको लिङ्क एकदमै इम्पोर्टेन्ट छ र हामीले पनि त्यो सुरु हुने बित्तिकै हामीले अनलाइन एजुकेसन सुरु गरेका थियौँ। त्यसमा तपाईँले पहिला युट्युब क्लासेसबाट सुरु गऱ्यौँ र पछि हामीले लाइभ क्लासेस, इन्टरएक्टिभ क्लासेसहरू चलाइरहेको छौँ अनि अहिले त्यसमा पनि स्टुडेन्ट्स सबै त आउन पाउँदैनन् किनभने हाम्रो एरिया फेरि कस्तो छ भनेको सब ठाउँबाट कनेक्टेड एरिया हो र सब ठाउँमा तपाईँलाई वाइफाईको रिच, ल्यापटप, मोबाइलको रिच सब ठाउँमा सम्भव छैन, तर जति सम्भव छ त्यतिमा हामीले चाहिँ एउटा लिमिटेड रिच छ किनभने हाम्रो रिच राम्रो छ त्यहाँ र त्यही भएर पनि एउटा लिमिटेड रिचमै हामीले अनलाइन एजुकेसन दिइरहेछौँ र अब अहिले अर्को अप्सन पनि छैन। त्यही भएर हामीले युट्युबहरूमा पनि केही भिडियो राखिदिएको छौँ कि कसैले लाइभ इन्टरनेट त्यति राम्रो छैन भने साथीकैमा गएर पनि डाउनलोड गर्न सक्छ कि भनेर ट्राई गरिरहेछौँ। तर यो च्यालेन्जिङ पिरियड त हो, तर यो च्यालेन्जिङ पिरियडमा पनि एउटा सिक्ने राम्रो अवसरको रूपमा पनि मैले देखिरहेको छु र स्टुडेन्ट्सहरू अहिले सानसानो स्टुडेन्टहरूले पनि तपाईँलाई ल्यापटप चलाउने एपहरू हामीले स्कुलको मोनास्टिक स्कुलको एपबाटै चलाइरहेको छौँ किनभने एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा क्लास चलाउनु पऱ्यो किनभने नेटमा फेरि ओपन वर्ल्ड हो, सेफ्टी पनि इम्पोर्टेन्ट छ
त्यही भएर हामीले एउटा एपै बनाएर स्कुलको स्टुडेन्टलाई एक ठाउँमा राखेर र टिचर्सहरूले पनि एकदमै मेहनत, किनभने मलाई लाग्छ उहाँहरूको लागि पनि एकदम ठुलो लर्निङ कुरा हो. अहिले आफूलाई चेन्ज गर्नु परिरहेछ र पहिला नसोचेको कुराहरूको वेले उहाँहरूले पढाउनु परिरहेछ. त्यही भएर टिचरहरूको पनि एकदमै मेहनत छ यसमा, किनभने हरेक च्याप्टरको लागि उहाँहरूले फेरि पावर पोइन्ट प्रेजेन्टेसन बनाउनु पर्छ र प्रेजेन्टेसनको रूपमा उहाँहरूले पढाइराख्नु. मेहनत धेरै बढी छ, मेहनत फिजिकल क्लासमा भन्दा भर्चुअल क्लासमा बढी धेरै छ शिक्षकको. हजुर होइन, त्यसको यहाँहरूले यथोचित मूल्याङ्कन गर्नुभएको होला, टिचरहरूलाई इन्करेज गर्नुभएको होला. होइन, टिचरहरूलाई इन्करेज गर्नु नै पर्छ र टिचरहरू नै मेन पिलर हो तपाईँलाई स्कुल चलाउनलाई. यहाँले बडा महत्त्वपूर्ण विषयवस्तुको उठान गर्नुभयो. यो जस्तो स्कुल भन्ने जुन शब्द छ नि, हजुर, यसको फिजिकल स्ट्रक्चर एउटा पार्ट भयो. हजुर, स्कुल स्कुल हुनका लागि अन्तर्निहित कुराहरू के आवश्यक छन् डाक्टर? स्कुल स्कुल हुनलाई मलाई लाग्छ स्टुडेन्टले पहिला आफ्नो क्रिएटिभिटीलाई वर्क गर्न सक्नु पाउनु पऱ्यो. टिचर एउटा हेल्पिङ ह्यान्डको रूपमा हुनु पऱ्यो, न कि फोर्सफुल एजुकेसनको रूपमा. टिचरले एउटा स्टुडेन्टलाई आफ्नो क्रिएटिभ वेमा कसरी अगाडि बढ्छ त्यो रूपमा अगाडि बढ्न दिनुपर्छ. किनभने अहिलेको यो कुरा बुझ्नु पऱ्यो भने कोही स्टुडेन्ट डान्समै राम्रो छ भने ऊ डान्समा पनि राम्रो क्यारियर गर्न सक्छ भने त्यो प्रोत्साहन हामीले दिनुपर्छ. स्टुडेन्ट्सको आफ्नो आफ्नो क्रिएटिभिटी हुन्छ. अहिले नै मैले त्यही भएर भने हामीले रोबोटिक्स क्लास बनाएको थियौँ, स्टुडेन्टहरूले मिलेर ड्रोन पनि बनाउन सक्ने भइसकेका छन् र सानसानो स्टुडेन्टहरू एउटा हामीले एउटा हेल्पिङ ह्यान्डको रूपमा दियो भने उनीहरूले आफै रोबोट बनाउने, आफै एरोप्लेन बनाउने, सानो मोडल एरोप्लेनहरू उनीहरू गर्न सक्ने रहेछन्. अनि यो कुराहरू पहिल्यैदेखि उजागर गर्यो भने पछि उनीहरू झन् क्लियर हुन्छन् कि पछि गएर मलाई के गर्नु छ भनेर. र स्कुल मलाई लाग्छ त्यो त्यसरी चलायो भने झन् कम्प्लिट रूपमा चल्छ. अब जस्तो यहाँले काठमाडौँका विद्यालयहरू पनि हेर्नुभएको होला. हजुर हजुर सर. अरू प्रमुख सहरहरूमा सञ्चालित अब विराटनगर, पोखरा, बुटवल, अनि अब इन्डिया पनि त्यहाँबाट नजिकै भएको हुँदा इन्डियामा पनि ठुला ठुला स्कुलहरू छन्. हजुर सर. होइन, त्यो सबै कुराहरू हेर्दाखेरिमा जनकपुर शिक्षाको लागि जनकपुरवासीहरू त्यो एरियाका चाहिँ नि बच्चाहरू इन्डियातिर जानुपर्ने अथवा काठमाडौँतिर आउनुपर्ने त्यस्तो छैन? मलाई त्यस्तो लाग्दैन, किनभने मैले हामीले हेरिरहेको होइन, म पनि तपाईँलाई बच्चादेखि नै बुवालाई हेरिरहेको थिएँ कसरी चलाइराख्नु भएको छ र मैले धेरै अपर्च्युनिटी पाएको छु बाहिर बाहिर स्कुलहरू पनि हेर्न, काठमाडौँमा पनि इन्डियाहरूमा पनि. हामी त स्टुडेन्ट्सहरूलाई जनकपुरबाट आफ्नो मोनास्टिकबाट श्रीलङ्का र बङ्गलादेश पनि लिएर गएको छौँ. त्यहाँ पनि बङ्गलादेशमा तपाईँले 15 कन्ट्रीको बिचमा पार्लिमेन्ट कम्पिटिसनमा हाम्रो स्कुलको स्टुडेन्टले थर्ड भएर पनि आएको थियो र त्यो इन्टरनेसनल इभेन्टहरूमा म बच्चाहरूलाई बढीभन्दा बढी लगिरहेको हुन्छु कि उनीहरूले एक्सपोजर पाओस्. र त्यही भएर मलाई के लाग्छ भनेको जनकपुरमा स्कुलको क्वालिटी छ र जनकपुरमा एजुकेसन हब भन्ने बनाउने स्ट्रेन्थ छ र हामीले एउटा पोजिटिभ रूपमा हेर्नु पऱ्यो र त्यहाँ पनि भएर एउटा ग्लोबल रिच सोच्नु पऱ्यो. स्टुडेन्टले अहिलेको युगमा के चाहिन्छ त्यो एजुकेसन हामीले गर्न दिनुपर्छ. हामीले स्कुल ओनर र स्कुल म्यानेजमेन्टले यो कुराहरूलाई बढीभन्दा बढी विचार गर्नुपर्छ कि स्टुडेन्टलाई त्यस्तो रिचबाट टाढा हामी नराखौँ र त्यस्तो केही पनि कुनै पनि न्यू टेक्नोलोजी आयो केही आयो भने हामीले त्यहीँको त्यहीँ स्टुडेन्टलाई एभाइलेबल गराउनुपर्छ र स्टुडेन्टले त्यो कुराहरूलाई हेरेर एक्सपोजर पाएर धेरै कुरा सिक्छन्. किनभने मेरो पर्सनल एक्सपिरियन्स पनि के छ भने जुन स्टुडेन्टहरूले बाहिर गएर इभेन्टहरूमा पार्टिसिपेट गरे उनीहरूलाई मैले यो 5-6 वर्षपछि हेर्दाखेरि उनीहरूको डिफ्रेन्ट भइसकेका छन्, किनभने एजुकेसन त राम्रो थियो नै र तर एक्सपोजरले गर्दा अहिले आएर उसको प्रेजेन्टेसन, बोल्ने तरिका त्यो सब इन्टरनेसनल लेभलको भइसकेको छ. त्यो यो रिच चाहिँ हामीले जनकपुरमा भएर पनि दिन सक्छौँ. अब यहाँले बडा महत्त्वपूर्ण कुरा उठाउनुभयो, होइन, मलाई पनि त्यो जिज्ञासा राख्न मनलाई राखेको थियो. विद्यार्थीहरूलाई हामीले 10-12 वर्ष 13 वर्ष पढाउँछौँ 12 क्लाससम्म जाँदाखेरिमा. हजुर. अब 12 यता क्लास भयो, नर्सरी, एलकेजी, युकेजी गर्दा 3 त्यो भयो, झन्डै हामीले चाहिँ नि हजुरको 14 वर्ष हामीले पढाउँदाखेरिमा त्यो विद्यार्थी पास आउट भइसकेपछि ऊ कुन क्षेत्रमा जान्छ, समाजको कुन क्षेत्रलाई उसले प्रतिनिधित्व गर्छ, त्यो नै वास्तविक क्वालिटी होला नि डाक्टर साहब. हजुर. जस्तो यहाँ डाक्टर हुनुभयो, हजुर, यहाँ डाक्टर हुनमा
यहाँलाई पढाउने विद्यालय शिक्षकको योगदान छ हजुर त्यो बिर्सन हुँदैन हजुर हजुर पछाडि फर्केर हेर्दा हजुर यो झन्डै 34-35 वर्षको इतिहास जुन मोनास्टिक स्कुलले निर्माण गरेको छ हजुर त्यो विद्यार्थीहरूको चाहिँ नि आउटकम कस्तो रह्यो हामीले आउटकम सर कसरी बुझ्न सक्छौँ भने अहिले त के भइरहेछ भने जुन बच्चाहरू अहिले आइरहेछन् उहाँको पेरेन्ट्सहरू पनि मोनास्टिकबाट पढ्नु भएको छ डेफिनेटली मलाई लाग्छ त्यो भनेको सबभन्दा ठुलो एचिभमेन्ट हामीले अहिले देखिरहेछौँ किनभने आफै पढेको स्कुलमा आफ्नो बच्चालाई पनि ल्याउनु भनेको उहाँहरूले क्वालिटी बुझेरै विश्वास गरेरै दुई जेनेरेसनमा प्रतिनिधित्व गरिरहेको छौँ हामी त उहाँहरूले बुझेरै मलाई लाग्छ विश्वास गर्नुभयो होला र त्यो भनेको हाम्रो लागि सबभन्दा ठुलो एचिभमेन्ट हो किनभने उहाँहरूले यत्रो वर्ष जुन पढ्नुभयो र लाइफमा अहिले के गरिराख्नु भएको छ उहाँहरूलाई थाहा छ होला र त्यो बेलाको क्वालिटी उहाँहरूले थाहा पाएरै आज विश्वास गरेर आफ्नो बच्चालाई यहाँ हाम्रो स्कुलमा पढाइराख्नु भएको छ र त्यो कुरा हेर्दा मलाई पनि कहिले कहिले एकदमै प्राउड फिल हुन्छ र मलाई लाग्छ त्यही कुरा मेन्टेन किनभने मेरो बुवाले जुन गरिराख्नु भएको थियो उहाँको जुन दूरदृष्टि थियो र एजुकेसनको लागि उहाँको जुन सोच थियो कि म आफ्नो ठाउँमै बच्चाहरूलाई कहीँ बाहिर नजानु परोस् जुन सरले भन्नु परिरहेको थियो त्यो हामी एकदम कन्फिडेन्ट छौँ कि जनकपुरमा मोनास्टिक स्कुलले त्यो लेभलको ट्राई गरिरहेछ कि जुन पेरेन्ट्सलाई र स्टुडेन्ट्सलाई यो फिल नहोस् पछि गएर कि म किन बाहिरको स्कुलमा गइनँ भनेर अब हाम्रो यो कार्यक्रम प्रत्यक्ष प्रसारणमा छ दर्शकवृन्द हामी प्रत्यक्ष प्रसारणमा छौँ हामी मिथिला नेपाल टेलिभिजनको शिक्षा बहसमा आज एकजना डाक्टर साहब हुनुहुन्छ जसले विद्यालय सञ्चालन गर्नुभएको छ विगत 35 वर्षको एउटा गौरवपूर्ण इतिहास निर्माण गर्न सफल जनकपुर नगरमा अवस्थित मोनास्टिक इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुल त्यहाँको प्रबन्ध निर्देशक हुनुहुन्छ डाक्टर सोनु कुमार उहाँसँग हामी कुराकानी गरिराखेका छौँ यो कार्यक्रम देशका विभिन्न सहरमा हेरिन्छ विदेशमा हेरिन्छ यहाँले आफ्नो विद्यालयको विषयमा कसैलाई नयाँ मान्छेलाई भन्नु पर्यो भने यहाँले कसरी बताउनुहुन्छ हामीले मेन बताउने भनेकै हाम्रो के छ भने हाम्रो स्कुलको मेन मोटो नै क्वालिटी एजुकेसन फर क्वालिटी लाइफ हो त्यही भएर क्वालिटी लाइफको लागि क्वालिटी एजुकेसन चाहिन्छ र क्वालिटी एजुकेसन भनेको अहिलेको युगमा अलराउन्ड डेभलपमेन्ट हो किनभने एउटा एजुकेसन फोकस्ड मात्रै भएर पनि अहिले सक्सेसफुल हुन सकिँदैन र त्यो अलराउन्ड डेभलपमेन्टको लागि धेरै फेसिलिटिज चाहिन्छ जुन कुरा हामीले हरेक वर्ष त्यसलाई अपलिफ्ट गरिरहेछौँ र त्यो कुराहरूलाई हामीले टिचरहरूलाई पनि प्रोत्साहन गरिरहेछौँ जस्तो कि हामीले अहिले पनि तपाईँले दुईवटा प्रोग्राम चलाइरहेको छ एउटा ब्रिटिस काउन्सिलको इन्टरनेसनल स्कुल अवार्ड भन्ने प्रोग्राम छ त्योमा लगभग स्टुडेन्ट्सहरूले बाहिरको स्टुडेन्टहरूसँग अर्को कन्ट्रीमा उनीहरूले पनि एउटा प्रोजेक्ट बनाउँछन् र हाम्रो जनकपुरमा पनि एउटा प्रोजेक्ट बनाउने र उनीहरूले स्काइपको थ्रु यो लकडाउनभन्दा पहिले हामीले यो टेक्नोलोजी युज गरिरहेको थियौँ र स्टुडेन्टहरूले इन्टरेक्ट गरिरहेको थिएँ त्यो कुराहरूलाई बढीभन्दा बढी फोकस गरेर जो हाम्रो स्कुलको मोनास्टिक लियो क्लब भन्ने एउटा छुट्टै लियो क्लबै छ त्यसमा क्लास सानै क्लासदेखि तपाईँ स्टुडेन्टहरू लाग्छन् र सोसल एक्टिभिटीहरूको लागि बढीभन्दा बढी फोकस हुन्छन् र स्टुडेन्टहरूबाटै प्रेसिडेन्ट ट्रेजररहरू बन्छन् उनीहरूले क्लब आफै चलाउँछ अब यो समग्रमा क्वालिटी एजुकेसनका कुरा इन्फ्रास्ट्रक्चरको कुराहरू कम्पिटेन्ट स्टुडेन्ट निर्माण गर्ने कुराहरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजका कुराहरू सामान्यतया सबै विद्यालयका क्यालेन्डरमा प्रोस्पेक्टसमा भनाइमा रहन्छन् हजुर यहाँलाई आफ्नो विद्यालयप्रति अत्यन्त गौरव हुने विषय चाहिँ के छ भित्री मनबाट के छ भने क्यालेन्डरमा भए पनि सबैले सब कुरा गर्न सक्दैन हाम्रो मेन के छ भने क्यालेन्डर सर्ट राख्ने जुन कुरा हामी गर्न सक्छौँ त्यो कुरालाई बढीभन्दा बढी फोकस गर्ने र सरले मैले पहिले पनि भनेको थियो र हाम्रो क्वालिटी देखिन्छ कहाँ भनेको जब हाम्रो स्टुडेन्ट बाहिर जान्छन् र त्यहाँ 20-30 कन्ट्रीको बिचमा स्टुडेन्टले कम्पिट गर्दाखेरि र त्यहाँ गएर राम्रो पर्फर्म गरेर प्राइज जितेर आएपछि त्यो सम्बन्ध मलाई बढी खुसी लाग्छ कि मैले इन्टरनेसनल प्लेटफर्ममा पनि जनकपुरको स्कुल त्यहाँ गएर आफ्नो आइडेन्टिफाई र नेपालको नाम राख्न सक्यो भने त्यो सबभन्दा बढी मलाई खुसी लाग्छ र त्यहाँ मलाई लाग्छ कहीँ न कहीँ हामीले राम्रो राइट वेमा गइरहेछौँ जस्तो लाग्छ मलाई अब अहिले चाहिँ कक्षा 10 माध्यमिक शिक्षा परीक्षा
देशभरिबाट झन्डै 482,000 विद्यार्थीहरूले दिएका छन्। अब यहाँहरूले 11-12 को कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ मोनास्टिकमा। हजुर सर। अब त्यो विद्यार्थीहरू जो यहाँको स्कुलमा भर्ना हुन कलेजमा भर्ना हुन आउन चाहन्छन् तिनीहरूको लागि अहिले यो COVID-19 को अवस्थामा बुझ्ने भर्ना गर्ने सन्दर्भमा विद्यार्थी र अभिभावकलाई कस्तो व्यवस्था गरिदिनु भएको छ? हामीले प्लस टूको लागि मैले नयाँ किसिमले एजुकेसन गर्न खोजिरहेको छु होइन बढीभन्दा, किनभने प्लस टू नै यस्तो बेला हो जुन बेला स्टुडेन्टले आफ्नो क्यारियर डिसाइड गर्छ, किनभने साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि ल पढ्ने भने स्टुडेन्टहरू कन्फ्युज बढीभन्दा बढी कन्फ्युज हुन्छन्। र म के चाहन्छु भने अब हाम्रोतिर स्पेसली बढीभन्दा बढी पेरेन्ट्सले मेडिकल कि इन्जिनियरिङतिर बढी फोकस बढी हुन्छ, तर अहिलेको बेला हेर्ने हो भने धेरै यस्तो कोर्सहरू छन् जुन कि स्टुडेन्टले आफ्नो क्यालिबरलाई लिएर कि म यति गर्न सक्छु भनेर हेऱ्यो भने त्यो डक्टर र इन्जिनियरभन्दा सक्सेसफुल हुनसक्छ। त त्यो विचारले हामीले प्लस टूलाई पनि राम्रो हिसाबले गर्न खोजिरहेछौँ र अहिले त अब स्कुलकै अन्तर्गत आउनु पनि थाल्यो र त्यो मलाई लाग्छ कहीँ न कहीँ एउटा राम्रो स्टेप पनि हो, किनभने प्लस टू पनि एउटा स्कुलकै हिसाबले डिसिप्लिनले हिँड्यो भने मलाई लाग्छ पछि गएर स्टुडेन्टले एकदम राम्रो गर्न सक्छ। र यसमा एउटा नयाँ, किनभने पहिल्यैदेखि एउटा वे चलिरहेछ 11-12 त्यो वेलाई पनि चेन्ज गरेर अझै त्यसमा पनि मलाई लाग्छ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू स्टुडेन्टको पर्सनल डेभलपमेन्ट पर्सनालिटी डेभलपमेन्ट कुराहरूलाई पनि फोकस गरेर एजुकेसनलाई लग्यो भने अझै बढी राम्रो गर्न सक्छ भन्ने मलाई लाग्छ। अब एउटा अत्यन्त हामी विद्यालय सञ्चालकहरूले फिल गरेको प्रश्न म यहाँको अगाडि राखौँ है। हजुर हजुर सर। शिक्षकहरूले पनि म्यानेजिङ डिरेक्टरले जति पैसा दिए पनि कमै पैसा दियो भन्छन्। हजुर। अभिभावकहरूले पनि एक किसिमले स्कुलले धेरै पैसा लियो भन्छन्। विद्यार्थीहरू पनि प्रिन्सिपलले डाइरेक्टरले टाइट गर्यो भन्छन्। सबैको आलोचनाको बिचमा काँडा बिचमा फुलेको यो गुलाबको फुल जस्तो भएर शिक्षा क्षेत्रमा बस्दा कहिलेकाहीँ विरक्त लाग्दैन? सर, यो एउटा च्यालेन्जिङ त छ, किनभने जसले सर आफ्नो पुरै मन इच्छा शक्ति लगाएर यो संस्थाको लागि काम गरेर हुन्छ र पोजिटिभ वेमा, किनभने मैले देखिरहेको छु मैले नेपालभरि नै कुरा गर्ने भने हरेक ठाउँमा 2-4 संस्था यस्तो देख्छु जसले आफ्नो पुरै लगानी र आफ्नो पुरै शक्ति स्कुलमा लगाइदिया हुन्छन्। त्यस्तो बेला चाहिँ कहिले कहिले चित्त पनि दुख्छ जब हामीले कमेन्टहरू हेरेर हुन्छौँ स्कुललाई टार्गेट गरेर आएको प्राइभेट स्कुललाई, तर यो कमेन्टमा पनि धेरैले पोजिटिभ कुरा पनि गर्छन्, त्यही भएर मैले नेगेटिभतिर बढी फोकस गर्दिनँ र पोजिटिभलाई नै बढीभन्दा बढी फोकस, किनभने हाम्रो मैले बुवाबाट सिकेकै यही हो कि जुन हाम्रो ड्रिम छ त्यसमा लागिराख्नु छ र यसमा च्यालेन्जेस आइरहेको छ र स्लोली स्लोली त्यो च्यालेन्जलाई फेस गर्दाखेरि उत्साहित नै हुनुहुन्छ? म उत्साहित छु सर, खुसी लाग्यो। हजुर, किनभने चुनौतीलाई अवसरको रूपमा देख्छ, हजुर सर, त्यही नै सफल हुन्छ। हजुर सर, हजुर। सजिलो भन्दा पनि गाह्रो काम गर्यो भने समाजमा पहिचान बनाउन पनि सजिलो हुन्छ, समाजलाई आफूले केही दिन पनि सकिन्छ। मलाई किन लाग्छ सर, किनभने संस्था भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो, मान्छेले आफूलाई इम्पोर्टेन्स सोच्नु हुँदैन, किन संस्थाको वरिपरि अब हाम्रै स्कुलमा सर डाइरेक्टली लगभग अराउन्ड 250 स्टाफ काम गरिरहेछन् र लगभग 35,000-4,000 स्टुडेन्ट छ, त्यो भनेको एउटा ह्युज फ्यामिलीकै रूपमा काम गरिरहेछ र यो पोजिटिभिटीलाई हामीले हेर्नु पऱ्यो कि यतिजनाले हामी माथि विश्वास गरिरहेछन् र त्यो कुरालाई हामीले पोजिटिभ रूपमा हेर्नै पर्छ सर, किनभने नेगेटिभ कुरा आउँछन् तर पोजिटिभ बाटो मात्रै हेरेर। डाक्टर साहबले कुराकानी गर्दाखेरिमा कालो बादलमा पनि चाँदनी घेरा हुन्छ भन्ने कुराको महसुसीकरण हजुर मलाई पनि भयो। हजुर सर। तर सरकारले पनि निजी शिक्षण संस्थाहरूको टाउकामा ह्यामरिङ गरिराखेको छ। हजुर हजुर। सरकारी नीति पनि त्यति स्पष्ट देखिँदैन। हजुर सर। उनीहरूले पनि एउटा अलिकति भिन्न ढङ्गको चाहिँ दृष्टिकोण बनाए जस्तो अवस्था छ। अब यो परिप्रेक्ष्यमा यहाँले निजी शिक्षण संस्थाहरूको भविष्य कस्तो देख्नुहुन्छ? जस्तो कि अहिलेको समयमा हेर्ने भने अब मैले त्यही भने सर धेरै ठाउँमा मैले हेरिरहेको छु
कि संस्थापकहरूले एकदम ठुलो लगानी गरेर क्वालिटी एजुकेसनलाई इम्पोर्टेन्स दिइरहेछौँ. किनभने यता एकतिर त गभर्मेन्टले हामीले अथराइजै गरेर नै हामीले स्कुल खोलेको छौँ, होइन? र त्यो कारण हामीले गभर्मेन्टले हामीलाई पोजिटिभली हेरिदिनु पऱ्यो. र मैले चाहिँ के भन्छु भने प्राइभेट र पब्लिक दुइटैलाई मिलाएर एक नाश हेर्नुपर्छ र एउटा पार्टनरसिपको त्यो बनाउनुपर्छ. र त्यो गऱ्यो भने मात्रै गभर्मेन्ट स्कुलको पनि लेभल बढ्छ र प्राइभेट स्कुलको पनि लेभल बढ्छ जस्तो मलाई लाग्छ. किनभने यो एउटा इभेन ग्राउन्ड दिएर हामीले एक अर्कालाई हेल्प गरेर गऱ्यो भने मलाई लाग्छ बढीभन्दा बढी बेनिफिट सबैले पाउन सक्नुहुन्छ. अब यो क्षेत्रमा यहाँ समर्पित भएर लाग्नुभयो, हजुर सर. अब यो क्षेत्रमा, शिक्षा क्षेत्रमा के छ के छैन, के कुरामा अत्यन्त राम्रो लाग्छ र कहिलेकाहीँ त मान्छेको सोचाइ नै हो, हजुर, कहिलेकाहीँ विरक्त पनि लाग्छ नि त. सर, राम्रो त अब यही नै मैले भने कि धेरै हामीले एउटा फ्युचरै कन्ट्रीको फ्युचर या स्टुडेन्टको फ्युचरकै बाटोमा लागिरहेछौँ, त्यो भनेको त एकदमै राम्रो पक्ष नै छ. नेगेटिभ त अब सर अघि नै भनिसक्नु भयो, धेरै कुराहरू हामीले पोजिटिभ गर्दा पनि नेगेटिभ सुन्नुपर्छ. त्यो अब कहिले कहिले मिस्टेक पनि हुनसक्छ, कहिले कहिले कति साथीभाइहरूले रङ पनि गर्नुहुन्छ होला, होइन? तर अब हामीले आफ्नो मिस्टेकलाई सुधार्दै र राम्रोतिरलाई मात्रै सोच्नु पऱ्यो जसले लागिरहेछन्. किनभने अहिले नै कोभिडको सिचुएसनमा हामी भने कम्प्लिट स्कुलमै लागेको मान्छे अहिले 6 महिनादेखि कम्प्लिटली सटडाउन छ, अनि त्यो भनेको एकदमै अप्ठ्यारो. किनभने यहाँ मैले आफूलाई अप्ठ्यारो भन्दा पनि हाम्रो स्टाफहरूलाई, उहाँहरू सबै जो कनेक्टेड छन् हामीसँग, उहाँहरू सबैलाई एकदमै अप्ठ्यारो छ. एउटा मलाई लाग्छ एउटा पर्फेक्ट सिम्पल जीवनी चलाउनु पनि अप्ठ्यारो भइरहेछ. त्यो भने अब गभर्मेन्टले यो कुराहरूलाई फोकस नगरिदिनु भनेको दुःख लाग्छ कि हामीले यत्रो वर्ष आफ्नो सब कुरा लगाएर सबको लागि सोचिरहेको बेला यस्तो दुःखको बेला हामीलाई नसोचिदिनु भनेको एकदम दुःख लाग्छ मलाई. यो कहिलेकाहीँ चाहिँ विरक्त हजुर हामी ह्युमन बिङ नै हौँ, हजुर. किनभने अब अरूको कुरा सुन्दा, उहाँहरू दुःखमा हुँदा, उहाँहरूले बोलिदिँदा र आफूले केही गर्न नसक्नु भनेको त दुःखै लाग्ने स्थिति छ अहिले. अब मोनास्टिक स्कुलको एक्सटेन्सन, हजुर, यहाँहरूको फ्युचर प्लान्स कस्तो बनाउनु भएको छ? हाम्रो फ्युचर प्लान सर जनकपुरमै छ, होइन? किनभने हाम्रो मेन एमै आफ्नो ठाउँलाई अगाडि बढाउने हो र हामीले पुरै लगानी पनि त्यही नै गरेका छौँ. जनकपुर बाहेक हामी कहीँ जाने पनि सोचिरहेका छैनौँ. प्रोग्रामहरू जनकपुरमै हामीले अझै यसलाई अगाडि बढाउने, अगाडि कसरी बढाउन सकिन्छ, ब्याचलर्सहरूमा पनि भयो. र हामीले एउटा अर्को स्कुल पनि, अन्नपूर्ण स्कुल पनि चलाइरहेछौँ. त्यो चाहिँ हल्का सस्तो फिजमा एउटा कम्युनिटीको हिसाबले बुवाले आफ्नै अन्डरटेक गरेर चलाएको, हामीले नै खोलेकै सुरुदेखि नै उहाँहरूले नै चलाइराख्नुभएको थियो. अनि त्यसरी नै हामीले अझै पनि ग्रो जनकपुरमै गरिराख्ने र प्लस ब्याचलर लेभलहरूको प्रोग्रामहरू पनि हामीले टार्गेट गरिरहेको छौँ फ्युचरमा. अब हामी कार्यक्रमको अन्तमा छौँ, जाँदा जाँदै हजुर सर, अब विद्यालय सञ्चालन गर्ने देशभरिका विद्यालय सञ्चालकहरू अनि यहाँका आफ्नै पनि 3500-4000 विद्यार्थी अभिभावकहरू हुनुहुन्छ, आफ्ना मित्रहरू हुनुहुन्छ, शिक्षा क्षेत्रसँग सरोकार राख्ने आम मान्छेहरूलाई यो COVID-19 प्रतिकूल अवस्थामा यहाँ के भन्न चाहन्छु? म अहिले के भन्न चाहन्छु भने यो कुरा अहिलेको बेलामा मेन्टली फिजिकली फिट हुनु एकदम जरुरी छ. र घरमा पनि स्टुडेन्टहरू बस्दाखेरि यसलाई पेरेन्ट्सहरूले पनि के बुझ्नु पऱ्यो भने यसलाई अब एउटा अपर्च्युनिटीको रूपमा लिने र हाउस होल्ड वर्कहरूमा र एउटा जुन अहिले पेरेन्ट्सहरूलाई पनि वर्किङ पेरेन्ट्स भएपछि त्यति टाइम हुँदैन बच्चाहरूसँग इन्टरेक्ट गर्ने, त्यो कुराहरूलाई बढी हामी मिलेर गर्नु पऱ्यो. बच्चाहरूलाई अहिलेको बेला सबभन्दा बढी ध्यान दिनु पऱ्यो कि स्क्रिन टाइम चाहिँ एकदम लिमिटेड राख्नु पऱ्यो, एउटा पर्फेक्ट रुटिन बनाउनु पऱ्यो. र त्यसमा स्क्रिन टाइम कति घन्टा स्टुडेन्टलाई ल्यापटप या मोबाइलमा बस्न दिने त्यो कुरालाई विचार गर्नु पऱ्यो. र हाउस होल्ड वर्कहरूमा सँगै फ्यामिलीहरू बसेर कुरा गर्नु पऱ्यो, एकअर्काको मनको कुरा, कहिले कुनै गेमहरू खेल्ने, कहिले टिभी हेर्ने, मुभी हेर्ने सँगै, यो कुराहरूले गर्नु पऱ्यो. तर एउटा रुटिन चाहिँ बनाइदिनु पऱ्यो. रुटिन भयो भने बच्चालाई के हुन्छ, स्कुल नगए पनि घरमै पनि एउटा रुटिन भएपछि कहिले आफ्नो एक्स्ट्रा वर्कहरू पनि गर्न सक्ने र नयाँ नयाँ कुराहरू सिक्न सक्ने यो एउटा राम्रो अपर्च्युनिटी छ अहिले. र सबभन्दा पहिला त अहिलेको बेला सबैजना सेफ हुनु पऱ्यो, त्यो सबभन्दा मलाई इम्पोर्टेन्ट छ अहिलेको लागि. यहाँले धेरै राम्रा कुराहरू गर्नुभयो, धेरै हौसला प्रदान गर्नुभयो,
आफ्ना संस्थाका भावी योजनाहरू अहिलेका गतिविधिका विषयमा देशभरिका हाम्रा दर्शक श्रोताहरूलाई जानकारी गराइदिनु भयो त्यसको लागि म यहाँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू सर थ्याङ्क यू नमस्ते दर्शकवृन्द हामीले कुरा गऱ्यौँ डाक्टर सोनु कुमार प्रबन्ध निर्देशक मोनास्टिक सेकेन्डरी बोर्डिङ स्कुल जनकपुर बडा रमाइलो कुराकानी आत्मीय कुराकानी शिक्षाका विषयमा शिक्षा क्षेत्रमा आबद्ध सबै मानिसहरूले धैर्य धारण गर्नुपर्ने धैर्यता साध्नुपर्ने बेला छ न कि आत्तिने समय सधैँ एकै नाशको हुँदैन दुःखका बेलामा जसले संयमता अपनाउँछ धैर्यता अपनाउँछ फेरि जसरी रात दिन हुन्छ त्यसै गरी समय पनि सकारात्मक ढङ्गले हाम्रै अनुकूल हुनेछ भन्ने आशाका साथ आजको शिक्षा बहसबाट म नारायण आचार्य बिदा हुन चाहन्छु अर्को शिक्षा बहसमा अर्को विशेष अतिथिका साथ शैक्षिक बहस हामी यहाँहरूका समक्ष ल्याउने नै छौँ मिथिला टेलिभिजन सबैका लागि सधैँका लागि आफ्नो ख्याल राख्नुहोला अनुशासित भएर जनस्वास्थ्यका मापदण्डहरूलाई अपनाएर नै हामीले कोभिड-19 को प्रभावलाई न्यून गर्न सक्छौँ जित्न सक्छौँ हस्त नमस्कार